हामीले जे कुरामा सहयोग गर्न सक्छौँ त्यो सहयोग चाहिँ हामी हजुर हजुर हस् ल यो त ग्राभेल इन्टेकमा सेफ्टी सेफ्टीको लागि सुरुवात मैले नै गर्नु यसरी गरौँ छ यसरी चाहिँ श्रमदान गर्ने एउटा मौका चाहिँ तपाईँले पाउनु भएको थिएन? थिएन, आजसम्म थिएन, अहिले नै गरेको, अहिले यत्रो वर्ष भयो तर अहिलेसम्म श्रमदान गरेको थिएन। तपाईँलाई कस्तो लाग्छ? अहिले त अति खुसी लाग्छ। अँ योभन्दा राम्रो गर्यो भने त हामी फेरि सहयोग गर्छौँ, फेरि हामी त पुस्ता पुस्ता उहाँलाई गर्छौँ हामी त, होइन र? तर अहिले चाहिँ उहाँले चाहिँ राम्रो गर्नुभयो, जोस अहिले आएर अहिले पनि अब खै अरू अरू पहिलाको मेयरजीहरूले खै यस्ता लडेन अब उहाँले अलिकति सही बाटो हिँड्नु भएन, गलत बाटो यदि हिँड्नुभयो भने तपाईँहरूको खबरदारी कस्तो हुन्छ? खबरदारी फेरि जिरोमा आउने भन्दैछु। आज वृक्षारोपण कार्यक्रम चाहिँ हाम्रो सचेत नागरिक समाजको आयोजना भएको हो, उहाँहरूले पनि बिरुवा उपलब्ध गराउनुभएको छ र यो समस्त धरानैहरूको यो एउटा पहल हो, मेयर साहबको पनि एउटा अभियान हो वृक्षारोपण, होइन? अनि यो जलस्रोतहरूको क्षेत्रमा वृक्षारोपण गर्ने, समाधान माटोको समाधान गर्ने, बालुवा रोपन नगर्ने उहाँको एउटा अभियानमा पनि हामी जुडेका हौँ। र एभोकाडो बिरुवा लिएर आएको छु, यो चाहिँ एउटा वृक्षारोपण पनि गरौँ र पानी पनि खाउँ भन्ने एउटा अभियान लिएर चाहिँ म पनि यसमा शरीर हुन पाएकोमा धेरै खुसी छु र हाम्रो हर्का साम्बाङ राईज्यूले चाहिँ अति नै उदाहरणीय काम गर्नुभएको कारणले म पनि मेरो मनमुटुदेखि नै यो काममा अब सहयोग गरौँ भन्ने भावना जागेर आयो। होइन, यो त अब मेयर साहबको एउटा उहाँले यो भन्नुहुन्छ कि सबैजना मिलेर काम गऱ्यो भने एउटा सक्सेस हुन सकिन्छ, त्यसैले चाहिँ म सबै धरानी जनतालाई एकजुट भएर एउटा साझा फुलबारी जस्तो बनाएर एकले अर्कालाई सबैलाई चिनोस् भन्ने हिसाबको उहाँको एउटा भावना छ, यो चाहिँ आज हेर्नुहोस् त यहाँ स्फूर्त रूपमा सबै प्रायः सबै वाडाका त नभनौँ तर पनि मिसिएर सबै वाडाका दाजुभाइ दिदीबहिनी आमा बुवा सबै हेर्नुहोस् त अब देखिराख्नु भएको छ, सबै आफ्नो साइडबाट जे जसो श्रमदान गरेर यहाँ सहयोग गरिराख्नु भएको छ र यहाँ आज उपस्थित चाहिँ साँच्चै नै धरानबाट धरानको जनताहरू चाहिँ यसरी एकदम उत्साहित भएर उपस्थित भएको देखियो र आज श्रमदानमा यसरी जुटेको देख्दाखेरि मलाई अझ रमाइलो अनि अझ खुसी लागिरहेको छ। यसरी नै हामीले जुट्ने हो भने हामीले धरानमा अथवा जुनसुकै ठाउँमा पनि आफ्नो ठाउँ गाउँठाउँमा विकास गर्नको लागि हामीलाई त्यति असहज नहोला जस्तो लाग्दैन। दर्शकिन देखिरहनु भएको छ यहाँ सौरी साधनहरूको चाँप पनि निकै नै देखिन्छ र यहाँ जुन यो पक्कु खोलादेखि अलिकति मासतिर रहेको यो जुन डिलमा यहाँ पक्कु खोलामा वृक्षरोपण कार्यक्रमको लागि र अनि साथसाथै जुन उक्त ठाउँमा चाहिँ ट्याङ्की निर्माण कार्य भइरहेको छ उक्त ट्याङ्की निर्माण कार्यमा चाहिँ सहभागिता जनाउनको लागि उक्त ट्याङ्की निर्माण कार्यमा चाहिँ जुट्नको लागि काम गर्नको लागि यहाँ उपस्थित भइसक्नु भएको छ दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न जातका बिरुवाहरू पनि हामी देख्न सक्छौँ। यो बिरुवालाई जुन पक्कु खोलाको जुन साइडमा रहेको जुन स्थानहरूमा चाहिँ यो बिरुवालाई रोप्ने कार्यक्रम रहेको छ र जुन पक्कु खोलामा पाइपहरू लाने क्रममा छ यहाँदेखि झर्नु हुने जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो पाइपहरूलाई लाने काम पनि गरिरहनु भएको छ। दर्शक महानुभावहरू यति बेला हामी छौँ
यो पक्कु खोलामा, पक्कु खोलामा जहाँ खानेपानीको ट्याङ्की निर्माण भइरहेको छ, त्यो खानेपानी ट्याङ्की धरानेवासीहरूले स्वतस्फूर्त रूपमा चाहिँ श्रमदान दिएर चाहिँ निर्माण भइरहेको छ। र आज शनिबार, शनिबारको दिन जहाँ यही स्थानमा चाहिँ वृक्षारोपण कार्यक्रम भइरहेको छ। भाइ, यो घाँस होइन, यो काँप्रा भन्छ कि? हजुर, यो चाहिँ बर्पिरो भन्दा पनि एकदमै बर्पिपल जतिकै जरा छोड्छ। यहाँसम्म चाहिँ नगरको गाडीमा ल्याउनु भएको थियो, तपाईँ आफ्नै घरदेखि ल्याउनु भएको? छिमेकीमा थियो। घाँस पनि खान्छ बाख्रा वस्तुले, अनि यस्तो यो चुपा भनेको चट्नी अति मिठो हुन्छ। अनि आजको मल भनेको करिब मेरो विचारमा छौँ होला 300-400 बेसी, र बिरुवा पनि त्यतिकै नै छ। सबैभन्दा यो पोको बढी होला भन्ने कुरा मलाई चाहिँ लागिरहेछ भाइ। बिरुवा पनि 400-500 भएको छ, धेरै नै छ। यो के बोक्नु भयो? यो बालुवा, बालुवा बोक्नु भएको माथि ट्याङ्की प्लास्टर गरेर लगाएर, ट्याङ्की प्लास्टर तलबाट उतार्नु पर्यो नि त, पेट घटाउने काम भइरहेको छ। पेट घटाउने काम चाहिँ भइरहेछ, सहयोग पनि गरेको छ, पसिना निकाल्नु पनि खर्च पाइसक्यो भने त्यो पानीको लागि पनि धरानहाटबाट चाहिँ आएको म। धरानहाटदेखि? हजुर, योभन्दा अगाडि पनि आउनु भयो थियो? अस्ति नै आएको, यहाँ फेरि पनि आएर चाहिँ नि शनिबार आज नि बालुवा अन्त यसरी सहयोग त गरेको थिइनँ। अब चाहिँ यो आफ्नो धरानको लागि होइन, यसको सहयोगको लागि चाहिँ अब लड्नु पऱ्यो नि त, होइन अब विकासको लागि र आफ्नो धरान बासीको लागि पानी खानु पाएन नि हामी सबैले। अहिले जो सरकार जनताले चाहिँ राम्रो योजना लाउनु भयो, त्यही भएर अब उहाँहरूसँग चाहिँ पछि गरेर काम गर्छ। श्रमदान अहिलेसम्म धरानमा तपाईँ कति वर्ष बस्नुभयो त्यो त ठाउँमा छ होइन, यसरी चाहिँ श्रमदान गर्ने एउटा मौका चाहिँ तपाईँले पाउनु भएको थिएन? थिएन, आजसम्म थिएन, अहिले नै गरेको, अहिले यत्रो वर्ष भयो तर अहिलेसम्म श्रमदान गरेको थिएन। तपाईँलाई कस्तो लाग्छ? अहिले त अति खुसी लाग्छ, म यत्रो मोटो मान्छे उहाँदेखि बोकेर आउने कामै थिएँ, सक्दै सक्दिनँ। तर श्रमदान भनेपछि सबै धरानवासीलाई गरौँ भनेर सबैजनाले, अनि त्यसको लागि अगाडि बढेर चाहिँ हामी सबैजना मिलेर सहयोग गर्दै उहाँलाई अब जो हाम्रो मेयरजीलाई साथ दिँदै हामी धरानवासीले उहाँलाई पनि साथ दिनु पऱ्यो, हामीले पनि साथ दिनु पऱ्यो, अनि हामीले धरानलाई चाहिँ हराभरा बनाइन्छ। उहाँले गर्छु भएर अघि बढ्नु पऱ्यो, हामी पछि हामी चाहिँ पछि पछि दौडिने हो। उहाँले अलिकति सही बाटो हिँड्नु भएन, गलत बाटो यदि हिँड्नु भयो भने तपाईँहरूको खबरदारी कस्तो हुन्छ? खबरदारी फेरि जिरोमा आउने भन्दैछु, फेरि जिरोमा आउनु पऱ्यो। अब जिरोबाट यहाँ आइपुग्नु भयो सबैले सहयोग गरेर, फेरि उहाँले भित्र चाहिँ केही कैफेद गर्नु पर्ने, फेरि जिरोमा ल्याउने उहाँलाई, जिरोमा फेरि ल्याउने, फेरि जिरोमा ल्याउनु पर्ने पर्दैन हामीले नै, जनताको हातमा छ, जनताको हातमा। यदि झन् राम्रो योभन्दा राम्रो गर्यो भने त हामी फेरि सहयोग गर्छौँ, फेरि हामी त पुस्ता पुस्ता उहाँलाई गर्छौँ हामी, होइन र? तर अहिले चाहिँ उहाँले चाहिँ राम्रो गर्नुभयो, जोस अहिले आएर अहिले पनि अब खै मेयर अरू पहिलाको मेयरजीहरूले खै यस्ता लडेनन् होइन। आज चाहिँ हामी यहाँ खास गरी हाम्रो स्वतन्त्र नागरिक समाज धरान समितिको नगर समितिको तर्फबाट आज वृक्षारोपण यहाँ कार्यक्रम थियो पक्वा खोलाको छेउछाउमा, र आज धेरैभन्दा धेरै हामीले 350-400 बिरुवासम्म चाहिँ हामीले वृक्षारोपण गऱ्यौँ। आजको वृक्षारोपणमा विभिन्न किसिमको बिरुवाहरू वृक्ष हामीले रोपेका छौँ, जस्तै अब कटहर, आँप, लिची, अम्बक, यो काभ्राहरू, अनि अरू पनि त्यस्तो बाँसहरू धेरै धेरै हामीले रोपेका छौँ, कागती इत्यादि कुरा यस्तो वृक्षारोपण चाहिँ हामीले गरेका छौँ। र आज हामी यहाँ चाहिँ 10 बजे 11 बजेदेखि चाहिँ हामीले यो वृक्षारोपणको कार्यक्रम सुरु गऱ्यौँ, र यहाँ आज उपस्थित चाहिँ साँच्चै नै धरानबाट धरानको जनताहरू चाहिँ यसरी एकदम उत्साहित भएर उपस्थित भएको देखियो, र आज श्रमदानमा यसरी जुटेको देख्दाखेरि मलाई अझ रमाइलो अनि अझ खुसी लागिरहेको छ। यसरी नै हामीले जुट्ने हो भने हामीले धरानमा अथवा जुनसुकै ठाउँमा पनि आफ्नो ठाउँ गाउँठाउँमा विकास गर्नको लागि हामीलाई त्यति असहज नहोला जस्तो लाग्दैन, र
र आज विशेष गरेर यसरी हामी त्यो जुन वृक्षारोपण गऱ्यौँ, वृक्षारोपण थिए पछि फेरि यसरी हामी चाहिँ यहाँको पोखरीको पानी लाने क्रममा चाहिँ यो जुन पाइप बिछ्याउने, यहाँको ढुङ्गा गिटी बालुवा सङ्कलन गर्ने, त्यसलाई चाहिँ चाल्ने, अनि यहाँ चाहिँ त्यो जुन ठाउँ ठाउँमा पुर्याउने काम चाहिँ आज भयो। र आजको यो जुन जनसागर जति पनि देखिएको छ यो चाहिँ एकदम उत्साहित भएर आउनुभएको छ। हाम्रो एउटा के रहेछ भने लिडरले अगाडि जसरी लिड गर्नुहुन्छ, लिडिङको एउटा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यसरी जनताहरू चाहिँ लिडरको पछि यसरी आउने रहेछ, एउटा प्रभावकारी लिडिङ भएपछि यसरी हुँदो रहेछ भने चाहिँ हामीले एउटा नयाँ पाठ सिकेका छौँ। र यसरी जनताहरू चाहिँ हामीलाई हाम्रो काममा र हामी सबैको काममा भनौँ न, यो सबैको काम हो र यो उसमा चाहिँ यसरी हातेमालो गरेर आउनुभएकोमा म सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। हाम्रो मिडिया साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। यो मेयर साहबले पहिला पनि भन्नुभएको थियो अब 5 वर्षमा 5000 बिरुवा चाहिँ रोप्ने भन्ने नै उहाँको एउटा टार्गेट छ। अब त्योभन्दा धेरै नै मिट होस् भन्छु म, होइन अझ 5000 होइन 10000 रोप्न सकौँ, कमसेकम धरानलाई एउटा हरियाली बनाऊ, एउटा ग्रिनरी बनाइसकेपछि कस्तो हुन्छ भने यही बिरुवाहरूले नै पानी एब्जर्ब गर्ने हुन्छ। त्यसैले जति सक्यो यस्तै यस्तै ठाउँहरूलाई जहाँ जलाधारको चाहिँ एउटा प्रमुख स्रोत छ त्यस्तो चिजहरूलाई चाहिँ संरक्षण गऱ्यो भने अभियसली यो वृक्षारोपणले धरानको लागि एउटा ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। त्यही भएर हामी प्रत्येक शनिबार चाहिँ मेयर साहबको एउटा वृक्षारोपण कार्यक्रम नै हुन्छ। यो एकदम एकदम सोचपूर्त, यो जति पनि यहाँ सहयोग गर्नु हुने महानुभावहरू छ, जस्तो हामी त अफिसमै हुन्छौँ प्रायः जस्तो शनिबार चाहिँ आउँछौँ, यहाँ जति पनि सहयोगी हातहरू हुनुहुन्छ, जस्तो यहाँ खाजा ल्याइदिइराख्नु भएको छ, पानी ल्याइदिइराख्नु भएको छ, जुसहरू ल्याइदिइराख्नु भएको छ, उहाँ आफ्नो सुस्फूर्त उहाँहरूले सहयोग गरिराख्नु भएको छ। जति पनि अब हङकङदेखि युकेदेखि सहयोग गरिराख्नु भएको, त्यति मात्रै नगरी देश विदेशबाट सहयोग गरिराख्नु हुने यो पक्का खोला एउटा पानीको लागि चाहिँ हाम्रो मेन स्रोत बनाउनुको लागि यसलाई पनि मेन फोकस गर्दै चाहिँ हामीले अगाडि बढिरहेछ। अब यो चाहिँ एकदम निस्वार्थ भावनाले सबैले सहयोग गर्नुभएको हुनुहुन्छ विदेशबाट पनि, र उहाँहरूलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु। जस्तो आजको यो वृक्षारोपण कार्यक्रममा सहभागी हाम्रो मेयर साहब पनि हुनुहुन्छ, तार जाली बोकेर आउँदै हुनुहुन्छ, ग्याबिङको तार जाली एउटा होइन त्यो दुईवटा दुईवटा बोकेर आइराख्नु भएको थियो होइन, उहाँ जस्तो मान्छेले त्यसरी बोक्नुहुन्छ होइन, यो त अब मेयर साहबको एउटा उहाँले यो भन्नुहुन्छ कि सबैजना मिलेर काम गऱ्यो भने एउटा सक्सेस हुन सकिन्छ। त्यसैले चाहिँ म सबै धरानी जनतालाई एकजुट भएर एउटा साझा फुलबारी जस्तो बनाएर एकले अर्कालाई सबैलाई चिनोस् भन्ने हिसाबको उहाँको एउटा भावना छ। यो चाहिँ आज हेर्नुहोस् त यहाँ स्फूर्त रूपमा सबै प्राय सबै वाडाका त नभनौँ तर पनि मिसिएर सबै वाडाका दाजुभाइ दिदीबहिनी आमा बुवा सबै हेर्नुहोस् त अब देखिराख्नु भएको छ, सबै आफआफ्नो साइडबाट जे जसो श्रमदान गरेर यहाँ सहयोग गरिराख्नु भएको छ। कोही अब त्यहाँ अब जालीमा बालुवा पचाल्ने काम, उता अब कोही रोप्दैछन् हेर्नुहोस् अब डाँडा काँडाहरूमा सबै सोचपूर्त हो नि त उहाँहरूलाई कसरी ल्याएको छ र अब सबै मिलेर धरान बनाऊ भन्ने चाहिँ उहाँको चाहना हो, र उहाँ उपस्थिति हुँदाखेरि यो जग्गालाई एउटा राम्रो प्रभाव पनि पर्छ, र जो आउनुभएका व्यक्तिहरूले पनि अब अफिसमा कति भेटिराखेको हुँदैन उहाँलाई चाहिँ यहाँ पनि एकदम नजिकबाट चिन्ने मौका पाउँछ भन्दै उहाँको सोच राम्रो छ मेरो लागि चाहिँ। जस्तो आज पानी परिरहेको छ, हामी निरन्तर यो भिडियो कैद गर्दैछौँ होइन, पानीले आजको वृक्षारोपण कार्यक्रम तितर बितर पार्दैन छैन, यो त अब हेर्नुहोस् त पानी पनि कहाँ भनौँ र यो त एउटा स्वागत गरे जस्तै मात्रै हो होइन, अब तिमीहरू आफ्नो सही कार्यमा लागेको छौ, प्रकृतिले पनि साथ दिए हो कि पानी नै पर्ने भने त यहाँ मान्छे भागा भाग पनि हुन्थ्यो। खोइ हेर्नुहोस् न अब सबै रोप्दैछन् आनन्दले, अब छाता पनि लगाएका छन्, ओढाएका छैनन् होइन, अब यसलाई त के पानी भनेर एउटा यो स्वागत योग्य नै हो, प्रकृतिको देन हो होइन, अब यो पानी पर्ने मौसम पनि हो, अब पर्दैछ यो चिजलाई प्रकृतिलाई हामीले स्वीकार्नुपर्छ। अनि
बिरुवा देख्नुहुन्छ यो एभो काटो जस्तो छ होइन एभो काटो जस्तो एभो काटो यहाँ विभिन्न प्रजातिका बिरुवाहरू रोप्ने कार्य आज के हुने छ यो चाहिँ अम्बक हो अम्बकको बिरुवा रहेको छ यो यहाँ देख्न सक्नुहुन्छ ट्याङ्की छ यहाँ ट्याङ्कीको प्लास्टर हिजै सकिएको अवस्था छ अनि यहाँ काभ्रा छ यो काभ्रा दर्शक महानुभाव माथि देखिरहनु भएको छ जुन वृक्षारोपण कार्यक्रम स्थल चाहिँ जुन मासतिर रहेको छ तपाईँहरूले देखिरहनु भएको छ माथि वृक्षारोपण अलिकति भौगोलिक हिसाबले हेर्ने हो भनेदेखि अलिक भिड रहेको छ निकै जोगिएर वृक्षारोपण कार्यमा सरिक हुनुपर्ने यहाँ देखिन्छ निकै सजग भएर किनभने यो समय एकदमै पानी परिरहेको छ चिप्लो छ हामी यो चाहन्छौँ कि यति बेला जुन यो वृक्षारोपण कार्यक्रम भइरहेको छ यो वृक्षारोपण कार्यक्रममा कसैलाई पनि कुनै पनि किसिमको चोटपटक जस्ता प्रकृतिका घटनाहरू नहोस् भन्न हामी म चाहन्छु दर्शक महानुभावहरू आज लाग्दैछ कि यहाँ यो जन मानस हेर्दाखेरि यो जुन मास हेर्दै गर्दाखेरि धरानका सम्पूर्ण जनताहरू यहाँ पक्को खोलामा उल्टिएर आए कि भन्ने खालको चाहिँ म देखिरहेको छु दर्शक महानुभावहरू माथि त्यत्तिकै छ माथि माथि पनि उत्तिकै मानिसहरूको घुइँचो देख्न सक्छौँ दर्शक महानुभाव यो हजुर के को बिरुवा यो एभोकाडो आफैले घरबाट ल्याउनु भएको है हो कतिवटा छ तिनवटा छ हजुरको नाम चाहिँ मेरो किसान श्रेष्ठ जस्तो आज यहाँनिर वृक्षारोपण कार्यक्रम छ होइन साथसाथै वृक्षारोपण कार्यक्रम सकिएपछि पुनः यही ट्याङ्कीलाई निर्माण कार्यमा हामी जुट्दैछौँ होइन श्रमदान फेरि पुनः हुने गर्दछौँ जस्तो आज यो वृक्षारोपण कार्यक्रममा चाहिँ कति सय एउटा बिरुवा हामीले रोप्छौँ होला त्यो अनुमान तपाईँसँग छ 100 चाहिँ बिरुवा यसले नै हामीलाई वन विभागले नै उपलब्ध गराएको छ अनि सोध्दै फिस्दै यसरी ल्याउने अनुसार लगभग 150 वाला अनुमान गरेको छ हामीले बिरुवा रोप्छ कहीँ कतै यसो छलक सुनिरहेको छ 300 पुग्न सक्छ पुग्छ पनि होला यो अब हाँगा रोप्दाखेरि 300 पानी पऱ्यो 300 हुन्छ होला 300 हुन्छ आज यो अलिक पानी पनि परिरहेको छ यो मौसमले गर्दाखेरि आज यो अलिक बिरुवा रोप्ने कार्यक्रम चाहिँ अलिकति तितर पितर होला कि जस्तो पनि छ जस्तो आजको यो वृक्षारोपण कार्यक्रम थोरै भन्नुहोस् न आज वृक्षारोपण कार्यक्रम चाहिँ हाम्रो सचेत नागरिक समाजको आयोजना भएको हो उहाँहरूले पनि बिरुवा उपलब्ध गराउनु भएको छ र यो समस्त धरानीहरूको यो एउटा पहल हो मेयर साहबको पनि एउटा अभियान हो वृक्षारोपण होइन अनि यो जलस्रोतहरूको क्षेत्रमा वृक्षारोपण गर्ने समाधान माटोको समाधान गर्ने बलुवा रोपेर नगर्ने उहाँको एउटा अभियानमा पनि हामी जुडेका हौँ हस् Thank you.
धुवा छिर्दैन हो, धुवा धुवा जुन यहाँ आजको यो वृक्षरोपण कार्यक्रममा सहभागिता भनेको ओखलढुङ्गा शिव समाज पनि यहाँ सरिक हुनुभएको छ भन्ने कुरा यहाँ फाउन्डेसनबाटै मैले अठार धाविका मेरो राई फाउन्डेसनको सदस्यता भएको कारणले म पनि यहाँ सहभागिता गर्न आएको छु र एउटा काँडो बिरुवा लिएर आएको छु। यो चाहिँ एउटा विश्वकर्म पनि गरौँ र पानी पनि खाउँ भन्ने एउटा अभियान लिएर चाहिँ म पनि यसमा सरिक हुन पाएकोमा धेरै खुसी छु र हर्क हाम्रो हर्क साम्बाङ राईज्यूले चाहिँ यति नै उदाहरण काम गर्नुभएको कारणले म पनि मेरो मनमुटुदेखि नै यो काममा अब सहयोग गरौँ भन्ने भावना जागेर आयो। त्यो भएको कारणले म पनि मेरो राई फाउन्डेसनको तर्फबाट म एउटा सदस्यको तर्फबाट म यहाँ आएको छु। धन्यवाद।